ओके आज चाहिँ मैले कुरा गर्ने भनेको नार्जो 20 को बारेमा हो जो चाहिँ नार्जो 20 सिरीजको वान अफ द इन्ट्रेस्टिङ फोन हुन जान्छ यसको प्राइस र स्पेसिफिकेसनको हिसाबले अनि मैले चाहिँ नार्जो 20 सिरीजको सबै फोनको बेसिक इन्फर्मेसन दिइसकेको छु प्रिभियस भिडियोमा यदि हजुरहरूले त्यो भिडियो हेर्न चाहनुहुन्छ भने माथिको आई आइकनको लिङ्कलाई क्लिक गर्नुहोला अनि साथीहरू यसको बारेमा केही इन्फर्मेसन दिनुभन्दा अगाडि चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु भने नार्जो 20 सिरिजको सबै फोनहरू चाहिँ पावर सेन्ट्रिक फोनहरू हुन् यसमा चाहिँ हजुरहरूले चिपसेट र ब्याट्री चाहिँ वान अफ द बेस्ट पाउन सक्नुहुन्छ भने क्यामेरा र डिस्प्लेको क्वालिटीमा चाहिँ अलिकति कम्प्रोमाइज गर्नुपर्ने जस्तो मलाई देखिन्छ होइन अनि साथीहरू आजको भिडियोमा चाहिँ मैले नार्जो 20 को फुल स्पेसिफिकेसन र प्राइसको बारेमा कुरा गर्नेछु सो अब आजको भिडियो सुरु गरौँ यो इन्ट्रोपछि स्वागत छ साथीहरू हजुरहरूलाई यो इन्टरभ्यूपछि अनि सुरुमै कुरा गर्नुपर्दा नार्जो 20 को मोस्ट इन्ट्रेस्टिङ टपिकतिर जाउँ र यसको मोस्ट इन्ट्रेस्टिङ टपिक भनेको यसको प्राइस हो यानि कि यो चाहिँ इन्डियन मार्केटमा 8,499 रुपिसको प्राइस ट्यागमा लन्च भएको थियो र अब यदि यो चाहिँ नेपाली मार्केटमा कन्भर्ट गर्ने हो भने आई थिङ्क 15,000 16,000 चाहिँ मस्त तरिकाले उपलब्ध हुन्छ यो फोन फर 3 GB ऱ्याम र 32 GB इन्टरनल स्टोरेज भएको भेरिएन्टलाई तर साथीहरू ब्याट्री र पर्फर्मेन्सको हिसाबले हेर्ने हो भने चाहिँ यो फोनले 15,000 माथिको फोनहरूलाई पनि मजासँग टक्कर दिन सक्छ होइन अब चाहिँ साथीहरू कुरा गरौँ यसको अर्को इन्ट्रेस्टिङ टपिकतिर र यसको अर्को इन्ट्रेस्टिङ टपिक भनेको यसको चिपसेट हो यानि कि यो फोनमा चाहिँ हजुरहरूले क्वालकम स्न्यापड्रागन 665 को प्रोसेसर देख्न सक्नुहुन्छ जो चाहिँ एउटा अक्टाकोर प्रोसेसर हो भने यो चाहिँ बेस्ट भएको भनेको 11 नानोमिटरको टेक्नोलोजीमा हो जो चाहिँ रिसेन्टली मात्रै आएको आर्किटेक्चर हो र यसको चाहिँ साथीहरू जिपियुको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा हजुरहरूले एड्रिनो 16 युज भएको देख्न सक्नुहुन्छ र ओभरअल रूपमा हेर्नुपर्दा चाहिँ साथीहरू यतिको प्राइस ट्यागमा वान अफ द बेस्ट प्रोसेसरको चाहिँ युज गरिएको छ यो फोनमा अब चाहिँ साथीहरू कुरा गरौँ यो फोनको ब्याट्री क्यापेसिटीको जो चाहिँ यो फोनको अर्को इन्ट्रेस्टिङ टपिक हुन जान्छ किनभने यो फोनमा चाहिँ हजुरहरूले 5000 mAh ह्युज ब्याट्री देख्न सक्नुहुन्छ जसले चाहिँ सपोर्ट गर्ने भनेको 10 वाटको फास्ट चार्जिङ हो र ओभरअल रूपमा हेर्नु पर्दा साथीहरू यो फोनमा चाहिँ वान अफ द बेस्ट ब्याट्रीको युज गरिएको छ यानि कि यतिको प्राइस ट्यागमा 5000 mAh ब्याट्री दिनु भनेकै ठुलो कुरो हो उहीमाथि साथीहरू हजुरहरूले धेरै नभए पनि 10 वाटको भए पनि अब फास्ट चार्जिङको सपोर्ट देख्न सक्नुहुन्छ होइन जो चाहिँ अब ओभरअल रूपमा हेर्नुपर्दा चाहिँ एकदम राम्रो गर्न चाहन्छु होइन मैले अब चाहिँ साथीहरू कुरा गरौँ यो फोनको बिल्ड क्वालिटी र डिस्प्लेको र सुरुमै कुरा गर्नुपर्दा चाहिँ बिल्ड क्वालिटीतिर नै जाउँ र यसको बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ फ्रन्टतिर हजुरहरूले कोलिङ गरेला ग्लास 3 प्रोटेक्सन देख्न सक्नुहुन्छ भने पछाडिपट्टि चाहिँ एउटा प्लास्टिक बडी देख्न सक्नुहुन्छ विथ प्लास्टिक फ्रेम ओभरअल रूपमा हेर्नुपर्दा साथीहरू अब यसको बिल्ड क्वालिटी पनि मलाई राम्रै लाग्यो किनभने यतिको प्राइस रेन्जमा कोलिङ गरेला ग्लास 3 प्रोटेक्सन भनेको पनि ठिकै हो अब चाहिँ साथीहरू कुरा गरौँ यसको डिस्प्लेको र डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यो फोनमा 6.5 इन्चको आइपिएस एलसिडीको प्यानल देख्न सक्नुहुन्छ जसले चाहिँ अब म्याक्सिमम् रेजोल्युसन सपोर्ट गर्ने भनेको चाहिँ 720p हो अनि साथीहरू ओभरअल रूपमा भन्नुपर्दा चाहिँ यो डिस्प्ले चाहिँ मलाई ठिकै लाग्यो किनभने सुरुमा पनि हजुरहरूलाई भनिसकेँ मैले नार्जो 20 सिरिज चाहिँ टोटली पावर सेन्ट्रिक सिरिज हो र साथीहरू यतिको प्राइस टेगमा अब 6.5 इन्चको 720p रेजोल्युसन भएको डिस्प्ले चाहिँ मलाई ठिकै भन्न चाहन्छु होइन अब चाहिँ साथीहरू कुरा गरौँ यसको क्यामेरा सेटअपको अनि पछाडिपट्टिको कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले 3 क्यामेरा देख्न सक्नुहुन्छ जसमा चाहिँ अब प्राइमेरी क्यामेरा चाहिँ 12 MP छ भने 2 MP डेप्थ सेन्सर अनि 2 MP चाहिँ हजुरहरूले म्याक्रो लेन्स देख्न सक्नुहुन्छ र अगाडिपट्टिको कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले फ्रन्ट क्यामेरा चाहिँ 8 MP पाउन सक्नुहुन्छ र यी दुवै क्यामेराले चाहिँ 1080p चाहिँ भिडियो चाहिँ रेकर्ड गर्न चाहिँ क्यापेबल छन् होइन अनि साथीहरू ओभरअल रूपमा भन्नुपर्दा चाहिँ यसको क्यामेरा चाहिँ मलाई ठिकै भन्न चाहन्छु र हजुरहरूलाई सुरुमा पनि भनिसकेँ कि नार्जो 20 सिरिज भनेको टोटली पावर सेन्ट्रिक सिरिज हो त्यही भएर यसमा चाहिँ क्यामेरा चाहिँ त्यति राम्रो चाहिँ छैन होइन त्यही पनि अब युज गर्नलाई चाहिँ ठिकै भन्न चाहन्छु यो प्राइस रेन्जमा चाहिँ होइन अनि साथीहरू यो नेपाली मार्केटमा आउने भनेको चाहिँ दुईवटा कलर अप्सनमा हो एउटा चाहिँ सिल्भर कलर हो भने अर्को चाहिँ ब्लू कलर हो अनि साथीहरू यसको चाहिँ बेस्ट भेरिएन्ट चाहिँ नेपाली मार्केटमा चाँडै आउँछ जस्तो मलाई लागिरहेको छ अनि साथीहरू यो फोनको अपरेटिङ सिस्टमको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ बेस्ट भएको भनेको एन्ड्रोइड 10 हो भने यो चाहिँ रन हुने भनेको चाहिँ रियलमी युआईमा हो र साथीहरू अरू फिचर्सको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा हजुरहरूले रियर माउन्टेड फिङ्गरप्रिन्ट स्क्यानर देख्न सक्नुहुन्छ भने हजुरहरूले 3.5 mmको अडियो ज्याक पनि देख्न सक्नुहुन्छ अनि साथीहरू हजुरहरूले अब एक्सटर्नल मेमोरी स्लट पनि यो फोनमा देख्न सक्नुहुन्छ जो चाहिँ अब बजेट सेगमेन्टको फोनहरूमा चाहिँ हुनैपर्ने कुरा हो अब चाहिँ साथीहरू कुरा गरौँ यसको लन्च डेटको अनि लन्च डेटको कुरा गर्नुपर्दा चाहिँ गएकोचोटि जस्तै रियलमी 6 लन्च भएको एक दुई दिनपछि रियलमी 6i भनेर नार्जो 10 लन्च गरिएको थियो ठिक त्यसै तरिकाले अब रियलमी 7 लन्च भएको एक दुई दिनपछि अथवा एक हप्तापछि चाहिँ नार्जो 20 सिरिजको चाहिँ सबै फोनहरू चाहिँ लन्च हुने चाहिँ मैले सम्भावना देखेको छु होइन सो अब यसलाई चाहिँ अब ओभरअल रूपमा भन्नुपर्दा आई थिङ्क अक्टोबरको फर्स्ट विक अथवा सेकेन्ड विकतिर चाहिँ लन्च हुनसक्ने पोसिबिलिटी चाहिँ छ होइन अनि साथीहरू आजको भिडियो चाहिँ यति नै हो यदि हजुरहरूलाई यो भिडियो चाहिँ राम्रो लाग्यो भने लाइक सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला र यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु जय नेपाल
Thank you.